रुसी सेनामा भर्ती भएका थप सातजना नेपालीको मृत्यु भएको पुष्टि रुसबाट नेपाली नागरिकलाई फिर्ता ल्याउन कूटनीतिक प्रयास जारी रहेको परराष्ट्र मन्त्रालयको भनाई सहकारीको रकम हिनामिनाको आरोप लागेका रवि लामी छानेलाई गृहमन्त्री बनाइएको भन्दै प्रतिपक्षी नेपाली कङ्ग्रेसको आपत्ति प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश सङ्घीय प्रणाली अनुसार प्रशासनिक क्षेत्रलाई सुव्यवस्थित र नतिजामुखी तुल्याउन ऐन ल्याइएको मन्त्री जोशीको भनाई युक्रेनसंघको युद्धका कारण तनाव चुलिएका बेला रुसमा भोलि राष्ट्रपति चयनका लागि निर्वाचन हुँदै र अखिल नेपाल फुटबल संघ विवादको भूमरीमा अनावश्यक रूपमा पदाधिकारीलाई विदेश सयर गराउने गलत कार्य रोकिएन नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल सुर गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट रुसी सेनामा भर्ती भएका थप सातजना नेपालीको मृत्यु भएको छ परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत उनीहरूको मृत्यु भएको पुष्टि गरेको हो मन्त्रालयका अनुसार धादिङका पुनबहादुर गुरुङ जाजरकोटका नवीन शाही उदयपुरका पदमबहादुर घिमिरे झापाका गङ्गाराम अधिकारी बागलुङका जितबबहादुर बिक बाँकेका सञ्जय केशर रसुवाका सुन्दर मुक्तानको मृत्यु भएको हो यसअघि मन्त्रालयले चौधजनाको मृत्यु भएको पुष्टि गरेको थियो यसैबीच परराष्ट्र मन्त्रालयले रुसमा रहेका नेपाली नागरिकहरूलाई फिर्ता ल्याउन कूटनीतिक प्रयास जारी राखेको जनाएको छ साथै रुसी सेनामा ज्यान गुमाएका नेपालीको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउनका लागि रुसी सरकारलाई पुनः अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ पीडित परिवारले रुसमा लामो समयदेखि परिवारको सम्पर्कमा नआएको दुई सय बहत्तर र परिवारको सम्पर्कमा रहेका समेत गरी पाँच सय बढी युवा रुसी सेनामा कार्यरत रहेको दावी गर्दै आएका छन् प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उप प्रधान एवं गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नियुक्त गरिएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गरेको छ सहकारीको रकम हिनामिना गरेको आरोप लागेका व्यक्तिलाई गृहमन्त्री बनाइएको भन्दै कङ्ग्रेसले आपत्ति जनाएको हो प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद बद्री पाण्डेले सहकारीको रकम हिनामिनाको विषय अनुसन्धानको दायरामा रहेको व्यक्तिलाई मन्त्री बनाउनु नैतिक रूपमा नमिल्ने बताउनुभयो अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा शेर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ लामी छानेलाई गृह मन्त्री बनाएर सहकारी ठगीमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन खोजेको कङ्ग्रेसको टिप्पणी छ सांसद पाण्डेले भन्नुभयो कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर एक दुई करोडको मात्र अभियोग लागेका तपाईँलाई श्रीखण्डीको भूमिकामा अगाडि सारेर दसौँ अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन सम्मान्य सभामुखज्यू मार्फत मेरा मित्र मान्ने रवि लामी छानेज्यूलाई यति सुझाव दिनु मेरो मित्र कर्तव्य नै ठान्दछु प्रतिपक्षी नेपाली कंग्रेसले राज्य सभापति लामिछानेलाई छानेलाई गृह मन्त्री बनाएको विषयलाई कठोर रूपमा उठाउने बताएको छ सो विषयमा प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने माग सांसद पाण्डेले राख्नुभयो दुधको दुध पानीको पानी छुटाएर पानी पीडितलाई न्याय दिने गुरुत्तर अभिवारा र विवादस्पद नियुक्तिको विरोधासमा प्रधानमन्त्रीको धारणा के हो यसको जवाब नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्मान्य सभामुख जीव मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सम्मान्य सभामुख ज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ चा। अन्यथा नेपाली जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् सरकारबाट बाहिरिएर प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको नेपाली कङ्ग्रेसले संसदमा सहकारी ठगीका विषयमा गृहमन्त्री लामी छानेमाथि प्रश्न उठाएको हो सरकारले संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा अघि बढाएको छ महिनौको प्रयासपछि गत फागुन एक्काइस गते दर्ता भएको सो विधेयक आज प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्रस्तुत गर्नुभयो निजामती कर्मचारीलाई राजनैतिक रूपमा तटस्थ पेसागत रूपमा सक्षम समावेशी व्यावसायिक बनाउने लगायतका व्यवस्थासहित विधेयक ल्याइएको मन्त्री जोशीले बताउनुभयो संघीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्तका सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित संघीय लोकतान्त्रिक गणतन्त्र प्रति प्रतिबद्ध राजनीति रूपमा तटस्थ पेसागत रूपमा सक्षम सुदृढ सेवामूलक उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासन मुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकोले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्नेको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्दछु विधेयकमा मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित र नतिजामुखी तुल्याउने अपेक्षा राखिएको छ प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन निजामती सेवा ऐन आवश्यक भएको मन्त्री जोशीले बताउनुभयो राज्यको पुनर्संरचना सँगसँगै प्रशासनिक पुनर्संरचना निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानूनलाई संघीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित कार्यात्मक र नतिजामुखी तुल्याउन एवं प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने आवश्यकता छ एमाले नेतृत्वको तत्कालीन सरकारले दुई हजार पचहत्तर माघमा प्रतिनिधिसभामा दर्ता गरेको निजामती विधेयक अलपत्र परेकोमा लामो कसरतपछि संसदमा अघि बढाइएको हो मुलुकको संघीयतामा गए पनि निजामती सेवा सम्बन्धी ऐन बन्न नसक्दा प्रशासनिक संघीयता कार्यान्वयन हुन सकेको छैन उदयपुरमा जीप दुर्घटनामा परि आठजनाको मृत्यु भएको छ दुर्घटनामा भोजपुरका छजना र सुनसरीका दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यले उदयपुरका अनुसार भोजपुरको हथुवागढी गाउँपालिकाका सत्तरी वर्षीय पर्वता पर्वतमाया राई तीस वर्षीय रामकुमारी राई तेइस वर्षीय चन्द्रप्रकाश राई अडसट्ठी वर्षीय पदमबहादुर थापा बयालिस वर्षीय किसान राई र छ महिनाका शिशु डिसाङ राईको मृत्यु भएको हो त्यस्तै चालक सुनसरीको इटारीका बयालिस वर्षीय मानबहादुर बस्नेत र पैँतालिस वर्षीय कमल अधिकारी को दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका नौजनाको भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ धरानबाट भोजपुरका लागि छुटेको को, छुटे को, को एक्ज पच्चिस तिरानब्बे नम्बरको सोजीव उदयपुरको बेलका नगरपालिका साथ मैनामैनी भन्ने स्थानमा दुर्घटनामा परेको थियो कुवेतमा सडक दुर्घटनामा परि तीनजना नेपाली युवाले ज्यान गुमाएका छन् केही दिनअघि कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड रोडमा बाटो काट्ने क्रममा कार ठक्कर दिँदा तीनजना नेपालीको घटनास्थलमा मृत्यु भएको जानकारी प्राप्त भएको छ दुर्घटनामा काठमाडौँका सुजन कार्की अछामका सुरत बहादुर कठायत र धनुषाका धेरै गुरमा छान मगरको मृत्यु भएको हो पापा जोन कम्पनीमा कार्यरत उनीहरूलाई कुवेती नागरिकले चलाएको कार्य ठक्कर दिएको नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राजमल्ल ठकुरीले जानकारी दिनुभयो चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अरब टाइम्सले जनाएको छ मृतकहरूको शवलाई पोस्टमार्टमका लागि फरवानियामा अस्पतालमा राखिएको मल्लले जानकारी दिनुभयो दूतावासका अनुसार मृतकहरूको बिमार सब नेपाल पठाउन आवश्यक पहल भइरहेको छ ब्रेकपछि कान्तिपुर कान्तिपुर डायरीमा अब सविस्तारको पालो कान्तिपुर सविस्तार चेन्ज एन्फाको नारा दिएर पङ्कज विक्रम नेमाङ नेतृत्वमा अखिल नेपाल फुटबल सङ्घको कार्यसमिति चुनिएको डेढ वर्ष नागिसक्यो यो अवधिमा साधारण सभा गर्न बाहेक अधिकांश मामिलामा एन्फा असफल रहँदै आएको छ एन्फा आफै विवादमा रूमल लिँदा नेपाली फुटबलको अधोगति कसैले रोक्न नसक्ने अवस्थामा पुगेको टिप्पणी भइरहेका छन् नेमवाङ नेतृत्वको कार्य समिति यसकारण पनि चर्चामा छ कि यसले फुटबल बाहेकका सबै काम गर्छ कतिसम्म भने एन्फाको इतिहासमा अविश्वास प्रस्ताव सामना गर्ने उनी पहिलो अध्यक्ष बने फुटबलको मेरु दण्डको रूपमा रहेको घरेलु लिग अझै निश्चित छैन गत वर्षको लिग जेठमा सकिएपछि यो वर्षको लिग नै भएको छैन एन्फाको यो कदमले फुटबल खेलाडी पलायनलाई थप बल पुर्याउने देखिन्छ राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का भन्छन् फुटबल डेभलपमेन्टको लागि एकदमै आवश्यकता हो त्यसले त पक्कै पनि अब खेलाडीहरूलाई त केही न केही मात्रामा त असुविधा सुकिहाल्छ होइन किनभने लिग कन्टिन्यू भइरहेको अवस्थामा खेलाडीको चाहिँ आर्थिक बाटो पनि सबल हुन्छ उनीहरू इङ्गेज हुन्थे होइन उनीहरूले अरू कुराहरू सोच्न चाहिँ पाउँदैन थिए होइन सबै मिलेर खेलाडीलाई कसरी इङ्गेज गर्ने किनभने अब यो पलायनको कुराहरू आइरहेछ बेटर फ्युचरको भन्छु म चाहिँ होइन पलायन भन्दा पनि तपाईँको चाहिँ जसले पनि बेटर अपर्च्युनिटी पायो भने त्यो जाने कुराहरू हुन्छ होइन तर हामीले चाहिँ डोमेस्टिक लिगलाई चाहिँ कन्टिन्युटी दिन सक्यौँ भने त्यसमा केही कमी आउँछ अर्को नेसनल टिम फर्म गर्ने कुराहरूमा पनि यसले

आफैले घोषणा गरेको प्रतियोगिता समेत सञ्चालन गर्न नसकेपछि एन्फाले क्लबहरूको साथ पनि जुटाउन सकेको छैन लामो समय लिग नहुँदा र जीवन निर्वाहमै समस्या भएपछि राष्ट्रिय टीमका समेत गरी चालिस भन्दा धेरै खेलाडी विदेश पलायन भएका छन् तर बीस महिनामा चार साधारण सभा गर्ने एन्फाले यस विषयमा न छलफल गर्यो न त कुनै पदाधिकारीले चासो नै दिए फुटबल प्रतियोगिता आयोजना खेलाडीको वृत्ति विकास व्यवसाय लीग सञ्चालन र नियमनको अभिभावक संस्था एन्फा अहिले आपसी राजनीति भ्रष्टाचार र रा, अपारदर्शितामा डुबेको एन्फाकै पदाधिकारी बताउँछन् एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले भने भ्रष्टाचार गरेर आफ्नो घर चलाउने चलाउने अनि आफ्नो काममा चाहिँ पटक पटक मिति तोक्दा पनि हुन नसकेका बी र सी डिभिजन तथा महिला लिग यस वर्ष हुनेमा शङ्का नै छ फुटबल गतिविधि नै सञ्चालन

भद्रगोल अवस्थाले राष्ट्रिय टिम त कमजोर बनिरहेको छ नै यसले खेलाडी उत्पादनमा समेत असर परिरहेको छ तर एन्फा नेतृत्व आफूहरू काम गरिरहेको दावी गर्छ महासचिव किरण राई भन्छन् साँच्चै भन्नुपर्दा यो संस्था चलाउनु एकदमै गाह्रो भएको स्थिति हो कन्ट्रोल फन्डिङको कारणले तर पनि हामी आइसके पछाडि विभिन्न गतिविधि गति गरेर संस्था चलाइराखेकै छौँ र कार्यक्रम केही छैन भन्ने त मलाई लाग्दैन किनकि हामीले आएर डबल राउन्ड रोबिन लिग एनएसएल भयो लगायत अब अहिले अन्तर

कारवाही गर्न अचम्म लाग्दो कुरा त के भने दशरथ रंगशालाको मैदान अरूलाई उपलब्ध गराउन एन्फाले नै राखेपलाई पत्राचार गरेको प्रमाणहरू सार्वजनिक भइरहेका छन् त्यसैले एन्फा र विवाद अहिले पर्यायवाची जस्ता छन् खेल पत्रकार प्रकाश तिमल सेना भन्छन् एन्फाभित्र धेरैको आकर्षण वैदेशिक यात्रा नै बढिसके काममा भन्दा पनि भन्ने चाहिँ राम्रो छ देखिन्छ अरू समीकरण मिलाउनु छ आफ्नो पक्षमा माहौल बनाइराख्नु छ भने संस्थापनले गर्ने एउटा ठुलो हतियारको रूपमा चाहिँ यो वैदेशिक यात्राले लिएको छ जसले चाहिँ एउटा गलत परम्पराको मतलब निरन्तरता मान्नुपर्छ यो चाहिँ एन्फाभित्र जस्तो लाग्छ मलाई यो पहिलो घटना होइन यसरी थुप्रै घटना भएका छन् विगतमा पनि नभएका होइन तर अहिले चाहिँ एकदमै अस्वाभाविक रूपमा एन्फालाई व्यवहार पर्ने गरी गरी जानु भनेको चाहिँ एन्फा नेतृत्वमा सिरियसनेस भन्ने चाहिँ पटकै छैन खेल गराउने प्रतियोगिता गराउने भन्दा पनि समीकरण कसरी मिलाउने भन्ने देख्यो यसले चाहिँ नेपाली फुटबललाई फाइदा कुनै मूल्यमा पनि गर्दैन संस्था चलाउन एएफसी र फिफाको मुख ताक्ने गरेको एन्फाले विभिन्न क्लबहरूलाई लिग तयारीका लागि समयमा खर्च दिन नसक्ने स्थिति छ फुटबलबाट जीवन निर्वाह गर्न नसकिने भन्दै खेलाडी विदेशिएका छन् कर्मचारीले समयमै तलब पाएका छैनन् तर एन्फा क्लब र जिल्लाका पदाधिकारीहरूलाई विदेशमा घुमाउन उद्धत छ यसको जवाफ एन्फा नेतृत्वले दिनै पर्छ किनभने फुटबलका कारण एन्फाको अस्तित्व छ फुटबल नै नरहे राजनीति गर्नका लागि मात्रै एन्फाको अस्तित्व जोगाइराख्नुको कुनै दरकार छैन रेडियो कान्तिपुरका लागि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेलाई बुझाएको छ आयोगका अध्यक्ष डेली राम आचार्यले सिंहदरबारमा गृहमन्त्री लामी छानेलाई सो प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो आयोग गठन भएको साढे पाँच महिनामा सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको हो प्रतिवेदन बुझ्दै गृहमन्त्री लामी छानेले प्रतिवेदनमा दिइएका सुझावको कार्यान्वयन गरिने बताउनुभयो उहाँले दोषीलाई कारवाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने पनि जानकारी दिनुभयो प्रतिवेदन तयार पार्नुअघि आयोगले नौवटा भन्सार कार्यालयको स्थलगत अनुगमन गरेको थियो विदेशबाट इलेक्ट्रिक सिगरेट र ब्रेक्सो सु प्याडमा सुन राखी तस्करी गर्ने क्रम बढेपछि सरकारले गत असोज पन्ध्र गते सुन तस्करी नियन्त्रणमा सुझाव दिन जाँचबुझ आयोग गठन गरेको थियो दाङमा उपचारका क्रममा बालकको मृत्युपछि आक्रोशित आफन्त र प्रहरीबीच आज झडप भएको छ घोराई लम्बाइ सडकमा अवरोध गरेका मृतकका आफन्त र प्रहरीबीच झडप भएको हाम्रा सहकर्मीले जनाएका छन् मृतकका आफन्तले अस्पतालमा तोडफोड समेत गरेका छन् राजपुर गाउँपालिका एक पटौली नाकाका नौ वर्षीय बालक सुरेश कुवरको घोराईस्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा उपचारका क्रममा हिजो मृत्यु भएको थियो अस्पताल ल्याएका बालकको मृत्यु चिकित्सकको लापरवाहीले भएको आरोप आफन्तले लगाएका छन् मृतकका आफन्त का ले ले अस्पताल प्रशासन र सरकारवाला बीच जिल्ला प्रशासन कार्यालयमा छलफल भए पनि निकास निस्कन नसकेको जिल्ला प्रयोग कार्यालयका प्रवक्ता डिएसपी जनकबहादुर मल्लले बताउनुभयो यसैबीच सो घटनाले लिएर अस्पताल परिसरभित्र होलहुज गर्दै अस्पतालमा तोडफोड गरी क्षति पुर्याएको घटनाप्रति नेपाल चिकित्सक सङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ आज विज्ञप्ति जारी गर्दै सङ्घले उपचारका क्रममा भएको मृत्युलाई लापरवाही भनी अस्वाभाविक आरोप लगाई स्वास्थ्य संस्था तोडफोड गर्ने जस्ता अपराधिक कार्य गरेको प्रति वर्षना समेत गरेको छ चिकित्सकीय उपचार त्रुटि भएमा नेपाल मेडिकल काउन्सिल मार्फत अनुसन्धान गर्न सकिने समेत सङ्घले आग्रह गरेको छ उपचारको दौरानमा कुनै त्रुटि भएको सङ्घका लागेमा कानुनी प्रक्रियामा जानुपर्ने व्यवस्था हुँदा पनि स्वास्थ्य संस्थामाथि नै क्षति हुने कार्य गरेकाले स्वास्थ्य सेवा प्रभावमा गम्भीर असर पुगेको सङ्घको विज्ञप्तिमा उल्लेख गरिएको छ कान्तिपुर डायरीमा पुनः पुनको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग अर्थ मन्त्रालयले आन्दोलनमा रहेका लघु वित्त वित्तीय संस्था पीडित सङ्घर्ष समितिलाई वार्तामा बोलाएको छ अर्थमन्त्री वर्षमान पुनको निर्देशनपछि मन्त्रालयले भोलि लघु वित्त पीडितका प्रतिनिधिलाई वार्ताका लागि सिन्दरबार स्थित मन्त्रालयमा बोलाएको हो मन्त्रालयद्वारा सहसचिव एवं वित्तीय क्षेत्र व्यवस्थापन र संस्थान महाशाखा प्रमुख नारायण प्रसाद रिजाल नेतृत्वमा गठित समितिले पीडितका प्रतिनिधिलाई वार्तामा बोलाएको अर्थमन्त्री पुनको सचिवालयद्वारा जारी प्रेस नोटमा उल्लेख गरिएको छ मन्त्री पुनले समितिलाई सङ्घर्ष समितिसँग वार्ता गरी उनीहरूका माग सम्बोधन गर्ने उपायसहित प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको हो कार्य पीड़ितले काठमाडौँमा आज पनि विरोध प्रदर्शन गरेका छन् विभिन्न जिल्लाबाट काठमाडौँमा भेला भएका सहकारी पीड़ितहरूले भ्रेकुटी मण्डपमा विरोध प्रदर्शन गरेका हुन् काठमाडौँको कालीमाटी गङ्गापुर नयाँ बस पार्क शङ्खपार्क सिफल चौर र ललितपुरको जाउलाखेलबाट पैदल मार्च मार्चसहित भ्रकटीमण्डमा पुगेर उनीहरूले प्रदर्शन गरेका हुन् सहकारी उपचारकर्ता संरक्षण राष्ट्रिय अभियानले आफ्ना माग सम्बोधन गर्नका लागि सरकारले चासो नदिएको भन्दै दबावस्वरूप प्रदर्शन गरिएको बताएको छ सरकार समक्ष राखेका माग सम्बोधन नभई सहकारी विभागमा गएर निरन्तर धरनामा बस्ने अभियानका अध्यक्ष कुशलभ केसीले बताउनुभयो सरकारसँगै यसअघि भएको सहमति कार्यान्वयन नभएको एवं आफ्ना माग सम्बोधन गर्ने पहल समेत हुन नसकेको भन्दै सङ्घर्षमा उत्रन बाध्य भएको केसीको भनाइ छ कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग युक्रेनसँग युद्धका कारण तनाव चुलिएका बेला रुसमा भोलिबाट राष्ट्रपति निर्वाचन हुँदैछ अमेरिका र उसका सहयोगी देशहरूसँग तनावग्रस्त सम्बन्ध रहेको समयमा हुन लागेको रुसको चुनावलाई निकै महत्त्वका साथ हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् भोलिदेखि तिन दिनसम्म हुने चुनावलाई युक्रेनमाथि आक्रमण गर्ने राष्ट्रपति भ्लादिमिर पुटिनको निर्णयमाथि जनमत सङ्ग्रहको रूपमा अर्थ्याइएको छ रुसले युक्रेनमाथि आक्रमण गरेको गत महिना दुई वर्ष पुगेकी पुगिसकेको छ यस अभिवृद्धिमा रुसले नियन्त्रणमा लिएका युक्रेनी भूभाग डोनेक्स लुआनक्स जापोरिज्जा र खेड्सनका नागरिकले समेत पहिलोपटक रुसी राष्ट्रपति निर्वाचनका लागि मतदान गर्दैछन् चुनावमा रुसभित्रका एघार करोड तेइस लाख र अतिक्रमित युक्रेनी क्षेत्रका उन्नाइस लाख मतदाताले मतदान गर्न पाउने बताइएको छ राष्ट्रपतिमा निर्वाचन निर्वाचित हुन खसेको कुल मतको पचास प्रतिशतभन्दा बढी मत, मत ल्याउनु पर्ने प्रावधान छ यो चुनावबाट पनि पुटिन नै राष्ट्रपतिमा निर्वाचित हुने निश्चित देखिएको छ पुटिनसँग प्रतिस्पर्धामा अन्य तिनजना उम्मेद्वार छन् समलैङ्गिक विवाहलाई प्रतिबन्ध लगाउनलाई जापानको अदालतले पुनः असंवैधानिक ठहर गरेको छ जापानका दुई जिल्ला अदालतले सुनवाई गर्दै समलिङ्गी विवाहलाई वैधता दिन आदेश दिएको छ टोकियो र सापोरो स्थित अदालतले समलिङ्गी विवाहलाई प्रतिबन्ध गर्नु असंवैधानिक भएको ठहर गरेको हो समलिङ्गी विवाहमा प्रतिबन्ध लगाउनाले नागरिकको अधिकार हनन हुने अदालतको ठहर छ था। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने सम्बन्धी विधेयक तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभबाट पारित भएको छ चिनिया एप्स टिकटकलाई प्रतिबन्ध लगाउने सम्बन्धमा अमेरिकामा लामो समयदेखि बहस हुँदै आएको थियो टिकटक मार्फत विश्वभर प्रसिद्धि कमाएको चिनिया कम्पनी बाइट डान्सलाई अमेरिकामा सञ्चालनका लागि थप छ महिनाको अवधि दिइएको र त्यसपछि पूर्ण रूपमा बन्द गर्ने तयारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् तल्लो सदनबाट बहुमतले पारित भएको सो विधेयक माथिल्लो सदन सिनेटबाट पारित हुन भने बाँकी छ त्यसपछि राष्ट्रपति जो बाइडेनले त्यसलाई अनुमोदन गर्नुपर्नेछ अब खेल प्रसङ्ग अन्तर्राष्ट्रिय आमन्त्रण बुढा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि न्युरो टिम एनआे र एन्फा मोरङ बिचमा प्रतिस्पर्धा हुने भएको छ आज भएको अन्तिम सेमिफाइनलमा झापाको काङ्कड भिटा फुटबल ट्रेनिङ सेन्टरलाई पेनाल्टी सुटाउटमा से पाँच चार गोल अन्तरले पराजित गर्दै इनआरटीले मोरङसँगको भेट पक्का गरेको हो मोरङ पहिलो सेमिफाइनलमा आयोजक धरान फुटबल क्लबलाई पराजित गर्दै फाइनलमा पुगिसकेको छ सुनसरीको धरान स्थित मैदानमा विदेशी खेलाडी फोडे फोफानाले चौवालिसौँ मिनटमा गोल गर्दै काँकड भिटाले अग्रता लिएको खेलको छयालिसौँ मिनटमा एनआरटीका सरोज तामाङले बराबरी गोल फर्काएका थिए निर्धारित समयमा दुवै टोलले एक एक गोलको बराबरी खेलेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो प्रतियोगिताको फाइनल खेल पर्सि शनिबार हुनेछ विजेताले उपाधिसँग दस लाख रुपियाँ तथा उपविजेताले पाँच लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् रुसी सेनामा भर्ती भएका थप सातजना नेपालीको मृत्यु भएको पुष्टि रुसबाट नेपाली नागरिकलाई फिर्ता ल्याउन कुटनीतिक प्रयास जारी रहेको परराष्ट्र मन्त्रालयको भनाई सहकारीको रकम हिनामिनाको आरोप लागेका रवि लामिछानेलाई छानेलाई गृहमन्त्री बनाइएको भन्दै नेपाली कङ्ग्रेसको आपत्ति प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश सङ्घीय प्रणाली अनुसार प्रशासनिक क्षेत्रलाई व्यवस्थित र नतिजामुखी बनाउन विधेयक ल्याइएको मन्त्री जोशीको भनाई युक्रेन संघको युद्धका कारण तनाव चुलिएका बेला रुसमा भोलि राष्ट्रपति निर्वाचन सुरु हुँदै र अखिल नेपाल फुटबल संघ एन्फा विवादको भूमरीमा अनावश्यक रूपमा पदाधिकारीलाई विदेश सयर गराउने गलत कार्य रोकिएन त बेलुकी नौ बजे कान्तिपुर अर्को बुलेटिन लिएर आउने नै छौ तबसम्मका लागि सहकर्मी नवीन र म अनिल नमस्ते